थियो र सर्वोच्चले डिस हानिदियो त्यहाँ। भीम रावल लगायतका देशभक्त सातजना मन्त्रीहरूलाई मन्त्री पद खाली गराउन त केही न केही गर्नु पर्यो, र त्यो खाली भएको सात पदपछि सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यू को विचार समूहमा रहेका साथीहरूलाई सांसदहरूलाई पठाउने भन्ने खालको एउटा सोच छ भन्ने सुनियो। राम्रो हो कि होइन? यो त गजब हो नि, संसद सदस्य भएकै मान्छे जानी हो। म त यो पनि भन्दिनँ भोलि मलाई पनि टपक्क टिपेर मन्त्रीमा लगिएला, म यो देश र जनताको निम्ति काम गरेँ भने त त्यो लानु सार्थक छ। मोदीलाई पनि पहिला त्यसै गरी लगेर टपक्क टिपेर मुख्यमन्त्री बनाएको पछि निर्वाचित भए, यस्तो इतिहास धेरै छ। ललितपुरमा गएर हेर्नु हो भने तपाईँको टोपी खस्ती खालको विशाल बङ्गला छ, अपार्टमेन्ट टाइपको, त्यो छेउमा एउटा गरिबको घरलाई धक्का मक्का दिएर सार्वजनिक जग्गा मिचेर काशी तिवारी हत्याकाण्डमा पनि मुछिएका भनौँ, त्यतिखेर सर्वोच्चमा मुद्दा पनि चलेको थियो, सेटिङ गरे होला नि, यहाँ त नक्कली ड्राइभर खडा गरेर खड्ग भुजेल बनाएर पारस किचेकै होइन भनेर मुक्ति दिने देश हो यो। बादलजी चाहिँ अपवाद मान्नुपर्छ, उहाँलाई अलिकति के भने कम बोल्ने र कुटिल स्वभावको हुनाले उहाँ राजनीतिमा प्रत्यक्ष निर्वाचित हुन सक्नुहुन्न जनतासँग, तर अलिकति यिनीहरूभन्दा तै विषेक भनेर भन्न सकिन्छ। अरूको के कुरा गर्यो भने टो बहादुर रायमाझीजी उहाँहरू पब्लिकमा जाँदाखेरि वडाध्यक्ष तहको मान्छे हो, विदेशी ज्वाइँका नेपाली भान्जा भान्जीहरूलाई नागरिकता दिलाएर यो देशमा सार हाम्रो वंशजको नागरिकको अधिकार खोज्ने जुन खालको धृष्टता गरिरहनु भएको छ, टनकपुर विरुद्ध उभिँदा उहाँले ज्यान गुमाउने, अर्कोतिर यो देशको राष्ट्रिय सार्वम सत्ता नै खतरामा पारेर अनि यो देशलाई भड्खाबोमा झाकेर नेपाल राष्ट्रको अस्तित्व र नेपालीको पहिचान नै मास्ने गरी आउन थालेको नागरिकता विधेयक प्रस्तुत गर्ने, नागरिकता अध्यादेशको रूपमा लाने, अनि यो देश डुबेन हामीले बुलन्द आवाज गर्नुपर्छ यस मानेमा। सायद राष्ट्रपति महोदयको कानसम्म तपाईँको इन्टरभ्यू पुग्यो भने, अथवा प्रधानमन्त्रीज्यूलाई पनि म भन्न चाहन्छु, तपाईँलाई सम्माननीय भन्ने अवसर दिनुहुन्छ भने एउटा काम गर्नुहोस्, अहिले पनि तपाईँ हाम्रो अध्यक्ष हो, नेपाली काङ्ग्रेस जसले यस्तो नागरिकता विधेयक किन पास भएन, एमसिसी पास गर्नै पर्छ, यो नागरिकता विधेयक पास गर्नुपर्छ भनेर गगन थापादेखि शेरबहादुर देउवाले एउटै स्वर बनाएका छन्। उनीहरूको के कुरा गर्ने, उनीहरू त जम्मैलाई नागरिकता दिउँ, देशको फिजिकरण गरौँ, सिक्किमीकरण गरौँ, देश केही होइन भाँडमा जाओस् भन्छन्। राष्ट्रघाती जालन्धरले महादेवको स्वरूप धारण गरेर यो देश रूपी वृन्दाको छल गरिरहेको छ, पार्वतीको छल गरिरहेको छ। सावधान, यो देशका हामी देशभक्त समाजवादी जनताहरू ओठमा भोटे तालचा ठोक्दैनौँ, हामी हाम्रो जिउमा लगाम कस्दैनौँ, हामी राष्ट्रियता जनतन्त्र जनजीविकाको निम्ति आफ्नो प्राणको बलिदान गर्न पनि शिरमा कफन बाँधेर हामी भन्छौँ, जननी जन्मभूमि स्वर्गादपि गरिएसि मदर लैंड आर ग्रेटर देन हेवन, हमारा देश के भन्दा प्यारो हुन्छ, स्वर्ग भन्दा प्यारो हुन्छ, यो देशको नेशनल सोभरेनिटी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सी राष्ट्रिय सार्वभौम सत्ता स्वतन्त्रता अखण्डता हाम्रो प्राणभन्दा प्यारो छ, त्यसको रक्षाको निम्ति हामी जुनसुकै चुनौती र जोखिम मोल्न पनि तयार छौँ। यो देशमा जननेता कमरेड मदन भण्डारीले राष्ट्रियताको निम्ति आफ्नो बलिदान गर्नुभएको छ, महामहिम राष्ट्रपतिज्यू तपाईँ विधुवा हुनुहुन्छ, उहाँको ठन्डा दिमागले सोच्नुहोस्, अन्तिम दुर्लभ मौका प्राप्त भएको छ, त्यो अध्यादेश च्यातचुत पारेर फ्याँक। नमस्कार आदरणीय दर्शक, पनि यहाँले फ्रेममा देखिसक्नु भयो युवा राजनीतिका तथा विश्लेषक पुण्य गौतम। पुण्यजी, यहाँलाई खबर नेपाल टिभी हार्दिक स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। खबर नेपाल टेलिभिजन र व्यक्तिगत रूपमा एचबिजीप्रति हार्दिक आभारी छु। पुण्यजी, अहिले नेपालको राजनीतिक चलखेलहरू जुन चाहिँ भइरहेको अवस्था छ, खिमलाल देवकोटा अत्यन्त शक्तिशाली भनेर भनिएको छ, तपाईँले कसरी हेर्नुभएको छ यो विषयलाई? खिमलाल देवकोटा दुईजना हुनुहुन्छ, एउटा पहिला माओवादीबाट सांसद भएको माओवादीकै केन्द्रीय सदस्य खिमलाल देवकोटाजी, जो अहिले छायामा पर्नु भएको छ, राजनीतिक सिनारीमा त्यति देखा पर्नु भएको छैन, सत्ता राजनीतिको एक चतुर खेलाडी, मन्त्री बन्नु भएको सबै पद पाइसकेको व्यक्तित्व, बिचमा डाक्टर बाबुराम भट्टराईसँग पनि जोडिनु भयो, अहिले फेरि यता माओवादी केन्द्रमा हुनुहुन्छ, र यी खिमलाल देवकोटा जसको तपाईँले नाम लिइरहनु भएको छ, उहाँ चाहिँ मेरै जिल्लावासी हुनुहुन्छ कोल्बीको। पहिला उहाँ विद्यार्थी आन्दोलनमा उहिलेदेखि नेकपा मालेको विद्यार्थी सङ्गठनदेखि सङ्गठित भएको, तर राजनीतिक कर्मी चाहिँ होइन, उहाँको एकाडेमिक परिचय बन्यो, जस्तो कि म पनि एउटा पिएचडी लेभलको मान्छे हुँ, तर मेरो पोलिटिकल आइडेन्टिटी छ, उहाँको चाहिँ एकाडेमिक आइडेन्टिटी हो, हामीभन्दा अलिकति सिनियर मान्छे हो, र सर्वप्रथम त उहाँलाई म बधाई दिन चाहन्छु, किनभने उहाँले ल्यान्डस्लाइड भिक्ट्री गर्नुभयो, ग्रान्ड भिक्ट्री गर्नुभयो, र यो देशको गृह मन्त्रीलाई पनि धुलो चटाएर राष्ट्रिय सभामा निर्वाचित हुनुभयो।
हिजोको दिन यस्तो थियो कि गोकुल बास्कोटाजी हेटौडामा हुनुहुन्थ्यो र हामीले भनेका थियौँ कि जब गोकुल बास्कोटाजी त्यहाँ जानु हो भने सूर्यलाई बादलले छिक्नेछ र पानी पर्ने सम्भावना छ। नभन्दै सूर्यलाई बादलले छेक्यो र बादलजीको आशा भरोसा विपरीत 1000 मत अन्तरले उहाँ हार्नुभयो र उहाँलाई हिजो दुईवटा झड्का लगातार हार्नुभयो। हारेको 1 घन्टापछि सर्वोच्च अदालतले सांसद नरहेका सबै मन्त्रीहरू उनीहरूलाई चाहिँ पद बर्खास्त गर्नुपर्छ, काम नगराउनु, मन्त्रीको रूपमा काम गर्न गराउन नगराउनको लागि नगर्न नगराउनको लागि आदेश दियो र त्यो पनि फेरि प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जङ्गबहादुर राणाको इजलासबाट त्यसको फैसला भयो। यसको पुनरावलोकन गर्ने ठाउँ पनि छैन, प्याकेटमा पनि जान सकिँदैन अब भन्ने बित्तिकै त्यहाँ किन कुन प्रावधानको आधारमा गऱ्यो भने हाम्रो कन्स्टिट्युसनमा एउटा प्रावधान छ, त्यो के भने मान्नुहोस् एचबी गुरुङजीलाई मन्त्री बनाइयो वा पुण्य गौतमलाई, हामीले मन्त्रीमण्डलमा शपथ लिएको मितिले 6 महिनाभित्र संसद सदस्य भएको आफूलाई प्रमाणित गर्नुपर्छ। चाहे तपाईँ प्रत्यक्षमा निर्वाचित भएर आउनुहोस्, चाहे समानुपातिकमा छानिएर आउनुहोस्, या त तपाईँ राष्ट्रिय सभाबाट आउनुहोस्। अब प्रत्यक्ष निर्वाचित सांसद नभइकन प्रधानमन्त्री हुन पाउँदैन, वामदेवजीको त्यहीँनिर अलिकति उहाँको दुःख विडम्बना दुखेसो त्यही हो, त्यसैलाई सच्यौँ भन्ने उहाँको उथ्यो घिड्किसो। अनि त्यसपछि समानुपातिक वा राष्ट्रिय सभाबाट गएकाको म्याक्सिमम् पद भनेको डेपुटी प्राइम मिनिस्टर अर्थात् उप प्रधानमन्त्री हो, यो कुरा त तपाईँलाई थाहा छ। अनि यहाँनिर के भइदियो भने बादलजी राष्ट्रिय सभामा हिजो जितेको भए गृहमन्त्री पद उहाँको रहिरहन्थ्यो। अब डबल झड्का के चोरको झड्का लाग्यो र कच्चा चिट्ठा हिजो खोलियो र कालो चिट्ठा भन्नुहोस् कच्चा चिट्ठाले बादलजीको अनुहारलाई सोत्तर बनाइदियो र बिचरा नरह्यो बाँस नबज्यो बाँसुरी, जसो जसो काफल जता जता काफल पाक्छ त्यतै चरिनाथ छ, जसो जसो बाहुन बाजे उसे उसे स्वाहा, अर्थात् अर्को भाषामा भन्न सक्नुहुन्छ गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास। मार्काका 7 जना अवसरवादी माओवादीका मन्त्रीहरूको राजनीतिक भविष्य लगभग डामाडोल भयो। त्यो कसरी भयो भने उहाँहरू त युजान छु हुनुभयो, केपी ओलीज्यूले उहाँहरूलाई काम छैन्जेल भाँडो नत्र आफलतेर ठाडो शैलीमा प्रयोग गरेर फ्याँकिदिनु भयो। कसरी पुनजी त्यो पनि भन्नुहोस्। अब जसरी तपाईँ एउटा मालदेऊ आँप लिनुहुन्छ कति मिठो हुन्छ नि है, चुस्नुहुन्छ तर कोया फ्याँकिदिनुहुन्छ कि कोया तपाईँलाई काम छैन। अब प्रधानमन्त्रीज्यूले कसरी प्रयोग गर्नुभयो तपाईँले भने? अब मलाई त मैले सुने अनुसार बुझकी बुजुर्ग मान्छेले भनेअनुसार प्रधानमन्त्रीज्यूहरूलाई उहाँहरूको औचित्य त सिद्धियो, किनभने सम्भावित रूपमा कार्यदल बनेको छ र कार्यदलको भित्री निष्कर्ष भीम रावल लगायतका देशभक्त 7 जना मन्त्रीहरूलाई मन्त्री पद खाली गराउन त केही न केही गर्नु पर्यो र त्यो खाली भएको 7 पदपछि सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यू को विचार समूहमा रहेका साथीहरूलाई सांसदहरूलाई पठाउने भन्ने खालको एउटा सोच छ भन्ने सुनियो। राम्रो हो कि होइन? यो त गजब हो नि, संसद सदस्य भएकै मान्छे जानी हो। म त यो पनि भन्दिनँ भोलि मलाई पनि टपक्क टिपेर मन्त्रीमा लगिएला, मैले देश र जनताको निम्ति काम गरेँ भने त त्यो लानु सार्थक छ। मोदीलाई पनि पहिला त्यसै गरी लगेर टपक्क टिपेर मुख्यमन्त्री बनाएको पछि निर्वाचित भए, यस्तो इतिहास धेरै छ। तर उहाँहरू हिजो एकजना मन्त्री दबङ मन्त्री भन्छु बाहुबली मन्त्री जो पहिला हामीले जनयुद्धमा भेट्दा चप्पल पड्काएर आउनुभएको थियो, भनिन्छ दिल्लीमा उहाँको अहिले आकाशे महल छ। त्यति मात्रै होइन, एकजना सुदूरपश्चिमका देशभक्त नागरिकको घरलाई अब नाम मात्रको प्रभु शाहको दाईको घर नगेन्द्र शाहको भनिन्छ, तर गाउँलेहरूको विश्वास के छ भने त्यो लाल पूर्जामा नगेन्द्र लेखिए पनि त्यो घर चाहिँ प्रभु शाहजीकै हो भनिन्छ। र तपाईँ ललितपुरमा गएर हेर्नु भने तपाईँको टोपी खस्ती खालको विशाल बङ्गला छ अपार्टमेन्ट टाइपको, त्यो छेउमा एउटा गरिबको घरलाई धक्का मक्का दिएर सार्वजनिक जग्गा मिचेर काशी तिवारी हत्याकाण्डमा पनि मुछिएका भनौँ, त्यतिखेर सर्वोच्चमा मुद्दा पनि चलेको थियो, सेटिङ गरे होला नि, यहाँ त नक्कली ड्राइभर खडा गरेर खड्ग भुजेल बनाएर पारसले किचेकै होइन भनेर मुक्ति दिने देश हो यो। त्यसै गरी एउटा नक्कली हत्यारा साबित गर्न लगाएर बयान गर्न लगाएर प्रभु शाहले उन्मुक्ति लिएको भन्ने कुरा पनि आएको छ काशी तिवारी हत्याकाण्डमा। र तिनै प्रभु शाहले जो अत्यन्तै खतरनाक तरिकाले उनको उदय भएको छ, ती प्रभु शाहले हिजो मन्त्री पदबाट हात धोएको गलत्याइएको घोक्रे ठ्याक लगाएको केही घन्टापछि स्ट्याटस लेखेछन् हामीलाई कानुनको पाठ पढाएर। बिचरा यिनीहरूको योग्यता क्षमता आधारमा यिनीहरू
बडीमा खरदाबसम्म जागिर पाउँछन् किनभने एसएलसी सो सभाको योग्यता छ इन्टरमिडिएट त पढ्यो होला तर पास गरेनन् प्लस टू यस्ता मानिसहरूले उनले के लेखे थाहा छ कि संविधानको प्रावधान अनुसार हामीले त छ महिनासम्म मन्त्री पद खान पाउनु पर्थ्यो अरे ए बाबा प्रभु शाहजी भनेपछि तल भत्ता खानु पर्यो माओवादी जनयुद्धमा उमेरमा हामी उस्तै भए पनि मभन्दा तपाईँ जुनियर हुनुहुन्छ राजनीतिमा पनि तपाईँ मन्त्री हुनुभयो पटक पटक सत्ताको तर मार्न तपाईँ सामदाम दण्डभेद नीति आदि इत्यादि सबै प्रयोग गर्नुहुन्छ चाणक्य जत्तिकै सिपालु र बुद्धिमान ठान्नुहुन्छ तर चाणक्य नीति लागू नगरेर रबर्ट ग्रिन मेकियाबेली आदि इत्यादि घोकेको प्रधानमन्त्री छ तपाईँको केही सिप लाग्दैन अनि उहाँले के लेख्नु भएछ भने हामीलाई त छ महिनासम्म टिक्ने अधिकार थियो निर्लज्ज तरिकाले बयानबाजी गर्ने प्रधानमन्त्रीज्यूको तपाईँ दोस्रो कार्यकाल अहिले प्रधानमन्त्रीज्यूले तेस्रो कार्यकालको लागि शपथ लिएको पहिलो कार्यकाल भूकम्प लगत्तै थियो दोस्रो कार्यकालमा तपाईँ मन्त्री हुनुभयो त्यो दोस्रो कार्यकालको मन्त्री पदको अवधि पो छ महिना हो त तपाईँहरूले फेरि संविधान उल्लङ्घन गरेर तेस्रो कार्यकालको लागि शपथ गर्नुभएको छ एकजना मन्त्रीले त शपथ पनि गर्नुभएको छैन गौरीशङ्कर चौधरीले अब तपाईँ जस्तो कि तपाईँ मणि थापा टोपबहादुर रायमाझी रामबहादुर थापा बादल बादलजीले हिजो जितिया भए त उहाँ मन्त्री भए टिक्न सक्नुहुन्थ्यो किनभने उहाँ राष्ट्रिय सभा सदस्य बनेर आउनुहुन्थ्यो अनि त्यसपछि गौरीशङ्कर दावा आदि इत्यादि तपाईँहरू तेस्रो कार्यकालको लागि फेरि तपाईँ आउन सक्नुहुन्छ त त्यो त पहिलो कार्यकाल दोस्रो कार्यकालको लागि पो त्यो संवैधानिक प्रावधान थियो त्यस कारण संविधान उल्लङ्घन गरेर अवैध रूपमा तपाईँहरूलाई शपथ खुवाउनु गैर कानुनी थियो र सर्वोच्चले डिस हानिदियो त्यहाँ धक्का दियो र प्रधानमन्त्री अत्यन्तै चतुर हुनुहुन्छ खेलाडी हुनुहुन्छ अब उहाँलाई यी साथीहरूको औचित्यता सिद्धियो सायद माओवादीहरूलाई देखिसहनुहुन्न यसरी त प्रधानमन्त्री यसरी हेर्न सकेन त्यसो भने त उहाँले उहाँलाई एमाले जस्तै माधव कुमार नेपालज्यूले त्यसपछि भीम रावलज्यूहरूले त्यसरी चाहिँ एउटा ग्राउन्ड लेभलबाट आएको उहाँहरूको टिमले नै सपोर्ट गरेको भएको हुनाले अहिले उहाँलाई त्यो स्थिति भयो हो कि तपाईँले कसरी उहाँहरूको कुण्डलीमा राहु र केतुले भैरव नृत्य गरेको छ र शनिले ताण्डव गरेको होला अझ महासङ्कट त त्यहाँ आउँदैछ कार्यदलमा सहमति भयो भने नेकपा एमालेको नौ महाधिवेशनले सेलेक्सन गरेको नेतृत्व नै तय गर्ने भन्ने बित्तिकै उहाँहरू त नेकपा एमालेको नौ महाधिवेशनले तय गरेको नेतृत्व होइन कोही उहाँहरू पोलिट ब्युरो हुनुहुन्छ कोही केन्द्रीय सदस्य हुनुहुन्छ कोही स्थायी समिति र उहाँहरूले त राजनीतिक पद पनि गुमाउनुहुन्छ र एउटा कुरा ख्याल गर्नुहोला प्रचण्डभन्दा पनि कनिङ भएर अवसरवादी भएर प्रचण्डलाई धोखाधडी दिएर उहाँहरूको पब्लिक इमेज त खास केही थिएन नि त उहाँहरूमध्ये कतिपयको हैसियत भनेको होइन एउटा बादलजी चाहिँ अपवाद मान्नुपर्छ उहाँलाई अलिकति के भने कम बोल्ने र कुटिल स्वभावको हुनाले उहाँ राजनीतिमा प्रत्यक्ष निर्वाचित हुन सक्नुहुन्न जनतासँग तर अलिकति यिनीहरूभन्दा तै विषेक भनेर भन्न सकिन्छ अरू अरूको के कुरा गर्ने टोपबहादुर रायमाझीजी उहाँहरू उहाँहरू पब्लिकमा जाँदाखेरि वडाध्यक्ष तहको मान्छे हो इनफ्याक्ट म तपाईँलाई स्पष्ट भनिदिन्छु उहाँहरूको हैसियत बादल त सामान्य प्रधानमन्त्रीको चाहिँ एकदमै विश्वासको पात्र थियो नि त होइन र होइन तपाईँले सामान्य प्रधानमन्त्री बुझ्नुहुन्न क्या उहाँको कहीँ पे नजर कहीँ पे निशाना हुन्छ सिकारी खुदिया सिकार हो गएको अवस्था आएन प्रधानमन्त्रीज्यू राष्ट्रियताको माला जप्नुहुन्छ तर नागरिकता अध्यादेश जसले नेपाललाई सिक्किमीकरण गर्छ नेपाललाई किस्ता किस्तामा फिजीकरण गर्छ देशको अस्तित्व समाप्त गर्छ विदेशी ज्वाइँका नेपाली भान्जा भान्जीहरूलाई नागरिकता दिलाएर यो देशमा सार हाम्रो वंशजको नागरिकको अधिकार खोज्ने जुन खालको धृष्टता गरिरहनु भएको छ अब उहाँको कुरा महिमा वर्णन गर्न हजार जिब्रा भएका श्रेष्ठले पनि सक्दैनन् हामी उहाँको लीला अपरम्पार छ बहुरूपिया हुनुहुन्छ त्यस्तो प्रधानमन्त्रीले यी बिचरा पिउसा माओवादीबाट गएका कुशल संसदीय खेलाडी पनि होइनन् माफ गर्नु होला यो शब्द मैले प्रयोग गरेकोमा मभन्दा त अलिकति सिनियर हुनुहोला टोपबहादुरजीहरू तर उहाँहरू र प्रधानमन्त्रीले हेर्दा हेर्दै थाङ्नामा सुताइदिनु भयो दिउँसै रात पारिदिनु र भनिन्छ कि सर्वोच्च अदालतसँग सेटिङ गरेर प्रधान न्यायाधीशसँग कुराकानी गरेरै यो फैसला आएको छ प्रधानमन्त्रीले जब माओवादी आन्दोलनबाट आएका मन्त्रीहरूको औचित्यता छैन भन्ने सोच्नुभयो त्यसपछि अदालतको आदेशको आधारमा उडाइदिनु भयो टोपल डाउन गर्नुभयो उहाँको टोपल डाउनको निशाना ठिक ठाउँमा लाग्यो त्यही हो भनेपछि पुण्यजी अहिलेको यो डिजाइन छ नि सामान्य प्रधानमन्त्री केपी शर्मा ओली अहिले प्रधानमन्त्री हुनुको एउटा डिजाइन भनेको चाहिँ भारतीय डिजाइन हो उहाँलाई सम्माननीय भन्न पनि अब हिचकिचाहट भयो कि यो नागरिकता विधेयक अध्यादेश छ हामीले तपाईँलाई एउटा कुरा थाहा छ मध्यरातमा म डाक्टर द्वारिकानाथ ढुङ्गेल सूर्यनाथ उपाध्याय सुरेन्द्र केसी साध्यबहादुर भण्डारी आनन्दराम पौडेल
लगायतका महानुभावहरू हामी मध्यरातमा पनि बालुवाटार गएका छौँ, मेमो थम्ब्याएका छौँ, उहाँले हुन्छ भन्नुभएको थियो। तर आज सत्ता टिकाउनको लागि जसपाको टेको पुडो लिन एकातिर जननेता कम्रेड मदन भण्डारी, तुच्छ स्वार्थ केही होइन, तुच्छ सत्ता केही होइन, बरु ज्यान जाए जाओस् भनेर टनकपुर विभेद उभिँदा उहाँले ज्यान गुमाउने, अर्कोतिर यो देशको राष्ट्रिय सार्वभौम सत्ता नै खतरामा पारेर अनि यो देशलाई भड्खावामा झाकेर नेपाल राष्ट्रको अस्तित्व र नेपालीको पहिचान नै मास्ने गरी आउन थालेको नागरिकता विधेयक प्रस्तुत गर्ने, नागरिकता अध्यादेशको रूपमा लाने प्रधानमन्त्रीलाई तपाईँ तुलना गर्न सक्नुहुन्छ? मलाई त उहाँप्रतिको विश्वास उड्यो सर। म भन्छु उहाँलाई हामी अझै पनि केही घन्टाको समय दिन्छौँ, चाँडो भन्दा चाँडो राष्ट्रपति महोदयका पठाएको त्यो अध्यादेश थुतेर ल्याइहाल्नुहोस्। उनी त्यो अध्यादेश तपाईँले भनिहाल्छ, त्यो अध्यादेश जुन चाहिँ नागरिकताको त्यसमा चाहिँ मेन्सन गरेको छ, नागरिकताको विधेयकको कुराहरू मेन्सन गरेको छ। अहिले जसरी जनताहरू चेतना आइसकेको अवस्था छ होइन, एमसिसीको विरुद्धमा पनि कोरोनासँग चाहिँ नडराइकन मरे मर्छ भनेर चाहिँ युवाहरू चाहिँ होइन त्यसरी चाहिँ आन्दोलन भइरहेको अवस्थामा, अब पनि यो प्रधानमन्त्रीज्यूले चाहिँ यो हरकत अपनाउन सक्ला र जब चाहिँ त्यो एउटा चाहिँ नेपाललाई डेन्जर जोनमा राखेर त्यो अध्यादेशलाई चाहिँ पारित गर्न सक्ला र त्यो औकात हैसियत छ र किन जनताहरू त अब चेतन सो द्याट यु हेभ टु बी भेरी सिरियस, तपाईँ धेरै गम्भीर हुनुपर्छ। जसकेलाबाट चोर ढोकाबाट जनतालाई कोरोनाको कारण अहिले जनताहरूको जीवन क्षतिग्रस्त भएको छ, यो इन्टरभ्यू गरिसकेपछि हामी अक्सिजनको ग्यास अक्सिजन ग्यास नपाएर छटपटाइरहेको एउटा बिरामीलाई अक्सिजन पुऱ्याउँदैछौँ, रात दिँदैछौँ, त हामी यो काममा व्यस्त हुँदाहुँदै उहाँहरूले मान्छेको जनताको ध्यान हटाएर लकडाउन लगाएर यस ढङ्गको राष्ट्रघाती देशद्रोही अध्यादेश पास गर्नुभयो भने अनि सर्वोच्च अदालतलाई पनि निरीह बनाउनुभयो, संसदलाई पनि लाचार छाया बनाउनु भयो भने यो देश डुबेन, हामीले बुलन्द आवाज गर्नुपर्छ यस मानेमा। सायद राष्ट्रपति महोदयको कानसम्म तपाईँको इन्टरभ्यू पुग्यो भने अथवा प्रधानमन्त्रीज्यूलाई पनि म भन्न चाहन्छु, तपाईँलाई सम्माननीय भन्ने अवसर दिनुहुन्छ भने एउटा काम गर्नुहोस्, अहिले पनि तपाईँ हाम्रो अध्यक्ष हो, नेपाली काङ्ग्रेस जसले यस्तो नागरिकता विधेयक किन पास भएन, एमसिसी पास गर्नै पर्छ, यो नागरिकता विधेयक पास गर्नुपर्छ भनेर गगन थापादेखि शेरबहादुर देउवाले एउटै स्वर बनाएका छन्। उनीहरूको के कुरा गर्ने, उनीहरू त जम्मैलाई नागरिकता दिउँ, देशको फिजिकरण गरौँ, सिक्किमीकरण गरौँ, देश केही होइन भाँडमा जाओस् भन्छन्। तब हामी देशभक्त समाजवादी कम्युनिस्टको निम्ति यो कुरा विशेष आपत्तिजनक छ। म जननेता कमरेड मदन भण्डारीको स्कुल अफ थटको एउटा असल उत्पादन हुँ र म कमजोरी बिन्ती गर्न चाहन्छु, प्रधानमन्त्रीज्यू तपाईँलाई सम्माननीय भन्ने अवसर तब हामीलाई मिल्नेछ जब तपाईँले धेरै सोचेर तुरुन्तै राष्ट्रपति महोदयबाट त्यो विधेयक थुतेर ल्याउनुहुनेछ, त्यस बेला चाहिँ तपाईँलाई सम्माननीय भने भनौँला, धन्यवाद भनौँला, नत्र तपाईँ हाम्रो आँखामा किर्नु हो। कुनै अन्तमा जसरी महन्त ठाकुर र राजेन्द्र महतोले सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ साथ दिएको अवस्थामा उहाँको प्रधानमन्त्री काल तेस्रो चरणमा चाहिँ जानुभयो भनेपछि अहिले यो कसको डिजाइन थियो भनेर चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली नाङ्गेको अवस्था हो अन्तमा। बुझ्नुहोस् त, वेस्टर्न शक्तिले अगाडि बढाएको एमसिसी पास गर्न उहाँ रातो दिनभरि यति गरेर लाग्नु भएको छ, अनि त्यसपछि इन्डियन र पश्चिमा शक्तिको यो नागरिकता विधेयक इन्डियनको मात्रै होइन पश्चिमाको पनि खेल हो, किनभने तराईलाई सेपरेट गरेर अलग थलग बनाएर त्यसलाई बफर जोन बनाएर त्यसलाई ककपिट बनाएर चाइना विरुद्ध घेराबन्दी गर्ने, किनभने नेपालभित्र त उसले आफ्ना विमानहरू अवतरण गर्न सक्दैन, हो त्यो बफर स्टेट बनाउन भारत र नेपाल बिचमा एउटा राज्य तत्कालको लागि खडा गर्न उसको यो योजनाबद्ध षड्यन्त्र हो र यो चक्रव्यूहको अभिमन्यु जस्तै प्रधानमन्त्री फस्नु भयो, यसबाट उहाँ मुक्त हुनुपर्छ र म भन्न चाहन्छु अन्तिममा एउटा हामी मौका दिन्छौँ। अब विश्वास र भरोसा त उड्यो तर तैपनि तैविषेक तपाईँले त्यो विधेयक त्यो अध्यादेश थुत्नुभयो भने चाहिँ सोचौँला। हस्त पुण्यजी, यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। खबर नेपाल टेलिभिजनको दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नति हुँदै जाओस् र राष्ट्रघाती जालन्धरले महादेवको स्वरूप धारण गरेर यो देश रूपी वृन्दाको छल गरिरहेको छ, पार्वतीको छल गरिरहेको छ, सावधान, यो देशका हामी देशभक्त समाजवादी जनताहरू ओठमा भोटे तालचा ठोक्दैनौँ, हामी हाम्रो जिउमा लगाम कस्दैनौँ, हामी राष्ट्रियता जनतन्त्र जनजीविकाको निम्ति आफ्नो प्राणको बलिदान गर्न पनि शिरमा कफन बाँधेर हामी भन्छौँ जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदर एन्ड मदर ल्यान्ड आर ग्रेटर देन हेभन,
अब अब देश के भन्दा प्यारो हुन्छ, स्वर्ग भन्दा प्यारो हुन्छ, यो देशको नेशनल सोभरेनिटी, टेरिटोरी इन्टिग्रिटी, इन्डिपेन्डेन्सी, राष्ट्रिय सार्वभौमसत्ता, स्वतन्त्रता, अखण्डता हाम्रो प्राणभन्दा प्यारो छ। त्यसको रक्षाको निम्ति हामी जुनसुकै चुनौतीमा जोखिम मोल्न पनि तयार छौँ। यो देशमा जनता कम्प्रेड मदन भण्डारीले राष्ट्रियताको निम्ति आफ्नो बलिदान गर्नुभएको छ। महामहिम राष्ट्रपतिज्यू तपाईँ विधवा हुनुहुन्छ, उहाँको ठन्डा दिमागले सोच्नुहोस्। अन्तिम दुर्लभ मौका प्राप्त भएको छ, त्यो अध्यादेश च्यातचुत पारेर फ्याँकिदिनुहोस्। धन्यवाद, धन्यवाद, नमस्कार।